हेलो एभ्रिवान, म राज पराजुली। सबैजना आराम छौ त? ठिक छ, एकैछिन पढौँ है। अब थोरै पढौँ हेर। जस्तै यो भिडियोमा अब हामी नयाँ टपिक सुरु गर्न गइरहेको छौँ हेर। हामी फिजिक्स सुरु गर्न गइरहेको छौँ हेर। र फिजिक्सको मेकानिक्स पोर्सनबाट आज हामी हाइड्रोस्ट्याटिक्स अथवा फ्लुइड स्ट्याटिक्स भन्ने टपिक स्टार्ट गर्न गइरहेको छौँ हेर। एकदमै इन्ट्रेस्टिङ च्याप्टर छ र यो, साह्रै रमाइलो छ। मजाले पढौँ, कोअपरेट गर, एकदम क्लियर कट लाइफ लङ बुझ्छौ हेर। र इन्ट्रान्स पोइन्ट अफ भ्यूबाट पनि यो अलिक महत्त्वपूर्ण टपिक छ र क्लास 10 को तिम्रो प्रेसर भन्ने जुन च्याप्टर थियो पास्टमा तिमीले पढेर आएको छौ त्योसँग यो रिलेटेड छ र तेरो बुझ्नु पनि तिमीलाई सजिलो हुन्छ र। ठिक छ है। अब फर्स्टमा हामी हेरौँ आज इनिसियल लेक्चरमा हेर यसको कोर्स म्याप हेर्छौँ थोरै हामी र प्रेसरको थोरै डिस्कसन गर्छौँ र अनि हामी अर्को लेक्चरदेखि मजाले नै अगाडि जान्छौँ र। ठिक छ है। र धेरै टपिक यहाँ म दोहोऱ्याउँदैछु र अझै पनि कि धेरै टपिक अगाडिको रिपिट हुन आएको छ र, मतलब 10 को धेरै टपिक रिपिट छ है यसमा। यहाँसम्म क्लियर छ ल। अब केही टाइम स्क्रिनमा हेर्दै हो र यहाँ जस्तै हाम्रो फर्स्टमा के छ भने यहाँ कोर्स म्याप छ र। कोर्स म्याप मतलब हामी यो टपिकभरिमा के पढ्छौँ भन्न खोजे आएर हामी यो हेर्न गइरहेको छौँ। अब फर्स्टमा हाम्रो के भन्छ भने इन्ट्रोडक्सन टु हाइड्रोस्ट्याट, कि हाइड्रोस्ट्याट अथवा हाइड्रोस्ट्याटिक्स अथवा फ्लुइड स्ट्याटिक्स भन्छौँ र यो भने के हो, यसमा अरू टर्म्सहरू हामीलाई के चाहिएला थोरै बेसिकवाला हामी यो फर्स्टमा हेर्छौँ र। ठिक छ। अनि त्यसपछि हाम्रो सेकेन्ड टपिक हुन्छ प्रेसर हेर। अब प्रेसर त पहिला पनि पढेर आएको राइट। फर्स्टमा डिफिनेसन हेर मजाले। अब यसमा के एक्स्ट्रा आउँछ भने युनिटहरू एक्स्ट्रा आउँछ हेर। जस्तै तिमीले यो पास्कल सुने होला, न्युटन पर मिटर स्क्वायर सुने होला, तर बार होइन, त्यसपछि यो जुन टर भन्ने छ अर्को यस्तो हामीले अलिक सुने हुँदैनौँ, हामी अरू पनि डिटेलमा हेर्छौँ र। ठिक छ है। अनि अर्को हाम्रो आउँछ डेरिभेसन अफ फर्मुला र यो भन्न खोजेको के भन फ्लुइडले एक्जर्ट गर्ने प्रेसरको जुन फर्मुला छ एच रो जी भन्छौँ र त्यो हामी हेर्छौँ यहाँ मजाले डिराइभ गरेर। यो पनि सानो क्लासकै हो र। अनि अर्को कुरा छ लज अफ लिक्विड प्रेसर हेर। यो अलि रमाइलो छ यहाँनिर है, यसको लजहरू हामी हेर्छौँ हेर मजाले। अब अर्को के छ भने यहाँ थर्डमा पास्कल्स ल अफ फ्लुइड प्रेसर छ र। पास्कल्स ल पहिले पनि पढेको हामीले मजाले है। फर्स्ट हाम्रो चाहिँ स्टेटमेन्ट डायग्राम विच आर भेरी सिम्पल हेर। अनि यसपछि हामी हेर्छौँ यसको एप्लिकेसन छ र हाइड्रोलिकवाला कुराहरू के है ल, भेरी सिम्पल छ र। अनि त्यसपछि हामी पढ्छौँ अप थ्रस्ट हेर अथवा बायन्सी पनि भन्छौँ र, अथवा अप थ्रस्टको फोर्सलाई तिमी के भन्छौ न बायन्ट फोर्स पनि भन्छौ र। ध्यान देऊ है, यो हामी पढ्नेवाला छौँ र। अब त्यसपछि हामी हेर्छौँ फिफ्थमा के भन्नु त ल आर्किमिडीज प्रिन्सिपल। यो पनि पहिल्यै पढेर आएको मजाले हेर। ठिक छ। अब यसमा हाम्रो फर्स्टमा चाहिँ स्टेटमेन्ट हेर, सिम्पल छ एकदम। अनि थियोरिटिकल प्रुफ अथवा डेरिभेसन अफ थ्रस्ट भन्छौँ र, यो पनि गरेर आएको छ हामीले मजाले। अब थोरै एक्स्ट्रा कुरा यहाँ आइदियो र एक्सपेरिमेन्टल भेरिफिकेसन। यो तिमीले क्लास 10 पढ्दाखेरि पनि धेरैचोटि आउँथ्यो र त्यहाँ एज अ न्युमेरिकल आउँथ्यो। अब यहाँ तिमीलाई एक्सपेरिमेन्टली भेरिफाई गर्यौ भनेर तिमी टक्क यसलाई एउटा डेरिभेसन जस्तो लेख्छौ, थोरै एक्सपेरिमेन्टली भेरिफाई गरे भने यस्तरी। ठिक छ है। यो एक्जाममा रिपिट भएर आएको छ है, ध्यान देऊ एकदमै नै आएको छ अरे। यो अलिकति ध्यान दिनुपर्ने क्वेसन छ अरे यहाँनिर है। अनि अर्को छ त्यसपछि प्रिन्सिपल अफ फ्लोटेसन हेर, एकदमै नै रमाइलो छ अरे यहाँ। ठिक छ। अलि डिटेल पढ्छौँ है हामी, सानो क्लासभन्दा अलि डिटेल गरेर पढ्छौँ। यसमा सामान्य छ अरे यहाँ स्टेटमेन्ट छ, केसेस छ र स्टेटमेन्टै म तिमीलाई 3-4 लेखाइदिन्छु मजाले हेर, क्लियर कट वेमा बुझ्ने गरिएर। ठिक छ। सानो सानो कुरा पनि हामीले माइक्रो फोकस गर्नुपर्छ है ल। अब यसपछि हाम्रो जीमा आउँछ। अब यो टपिक हामीले अलिकति सुनेको छैनौँ, नयाँ खालको छ र इक्विलिब्रियम अन फ्लोटिङ बडिज भन्छ। ध्यान दिउँ त के अरे इक्विलिब्रियम भनेको ब्यालेन्स भन्न खोजेको हो कि हामी त्यहीमा कुरा गरिहाल्छौँ। अन फ्लोटिङ बडिज हेर, फ्लोटेसनकै कुराहरू यो। ठिक छ है। अब यसमा हाम्रो आउँछ थोरै हामीलाई नयाँ नयाँ टर्म्सहरू चाहिन्छ र लाइक तिम्रो के हुन्छ सेन्टर अफ ग्राभिटी सिजी भन्छौँ र यहाँ सेन्टर अफ ग्राभिटी, त्यसपछि सेन्टर अफ बायन्सी भन्छौँ र। ठिक छ। सिबी भन्छौँ यसलाई। अनि अर्को मेटा सेन्टर भन्छौँ, म सबै डिटेलमा गरिदिइहाल्छु। अनि त्यसपछि हाम्रो कन्डिसन छ र यहाँ स्टेबल इक्विलिब्रियम छ, अनस्टेबल इक्विलिब्रियम छ। ठिक छ। अर्को न्युट्रल इक्विलिब्रियम पनि भन्ने हुन्छ, त्यो हामी यही टपिकमा कुरा गर्छौँ र। हाम्रो इक्विलिब्रियम भन्ने छुट्टै टपिक पनि छ, हामी त्यसमै हेर्छौँ न्युट्रलको बारेमा छ है। हामी अहिले यहाँ स्टेबल र अनस्टेबल हेर्दाखेरि हुन्छ फ्लुइड स्ट्याटिक्सको लागि चाहिँ। ठिक छ। अनि अर्को कुरा आउँछ अब स्पेसिफिक ग्राभिटी, साह्रै सिम्पल छ, तिमीले पहिला पनि पढेर आएको छौ र। रिलेटिभ डेन्सिटी जस्तै हो, धेरै सिम्पल छ। फर्स्टमा हामी इन्ट्रोडक्सन हेर, यो त सहिलो छ एकदम। अनि मेजरमेन्ट अलि रमाइलो छ अरे यहाँ। अब ठिक छ है। जस्तै लाइटर देन वाटर अथवा लाइटर देन लिक्विड भयो के नाप्छौँ। ठिक छ। त्यसपछि हेभी भयो के नाप्छौँ, सोलुबल भयो के नाप्छौँ, हामी धेरै कुराहरू छ यसमा मजाले है। अब लिक्विडकै के नाप्छौँ हामी कन्डिसन वाइज डिल गर्नुपर्छ। यहाँ अलिकति टेक्निकल कुरा छ, थोरै ध्यान दिनुपर्छ। ठिक छ। अनि अर्को छ तिम्रो हाइड्रोमिटर हेर। अब हाइड्रोमिटर हामीले अलिअलि सानो क्लासमा थोरै पढाएको छौँ, हामी अलिकति डिटेलमा पढ्छौँ अरे यहाँ। ठिक छ। अनि हाइड्रोमिटरको फर्स्टमा त इन्ट्रोडक्सन र टाइप भइहाल्यो र। ठिक छ। निकोल्सन्सहरू टाइप मजाले छ अरे त्यहाँ, कन्स्ट्यान्ट इमर्सन भन्ने छ, हामीलाई मजाले थाहा छ यस्तो धेरै टाइपको छ अरे यहाँ। अनि अर्को कुरा आउँछ मेजरमेन्ट अफ स्पेसिफिक ग्राभिटी हेर, जुन स्पेसिफिक ग्राभिटी माथि कुरा भएको थियो अहिले भर्खर, त्यो हाइड्रोमिटरले पनि त मेजर हुन्छ अरे मजाले, कामै यही हो यसको। अब ल्याक्टोमिटरहरूको पनि कुराहरू हामी बिस्तारै यो हामी यहाँ हेर्छौँ र। अब लास्टमा आउँछ हाम्रो स्पेसिफिक ग्राभिटी बटल हेर,
अथवा स्पेसिफिक ग्राभिटीवाला भाँडो त्यो भन्छौँ र। अनि यसको दुईवटा केसेस छ र, लिक्विडको केयर निकाल्ने र सोलिडको केयर निकाल्ने। के निकाल्ने? स्पेसिफिक ग्राभिटी। यहाँ मैले जुन एसपीजीआर भनेर लेखाएको छु इट इज स्पेसिफिक ग्राभिटी हेर, बुझ्यौ है। त्यसको मैले एब्रिभिएसन लेख्न खोजेको, त्यहाँ सर्ट फर्म लेख्न खोजेको र, बुझ्यौ है। नअटार ठाउँ एसपीजीआर भनेको स्पेसिफिक ग्राभिटी, अदर नेम अफ रिलेटिभ डेन्सिटी जस्तो कुराहरू यो, ठिक छ है। सामान्य छ र। यसरी हामीले के गर्छौँ त यो होल टपिकलाई यसरी हामीले क्र्याक गर्न सक्छौँ र। साह्रै राम्रो टपिक छ यो। यहाँसम्म क्लियर छ एकदम? हाम्रो कोर्स म्याप यति छ है, हाम्रो कन्टेन्ट यति हुनेवाला छ भन्न खोजेर, बुझ्छौ है। अनि त्यसपछि अब फिजिक्समा चाहिँ हामी के गर्छौँ त यो सकाउने बित्तिकै हामी थोरै भेरी सर्ट क्वेसन पनि हेर्नुपर्छ र। सानो सानो क्वेसनहरू पनि एकदमै आउँछ यसबाट, ठिक छ। अनि अर्को कुरा हामी के गर्छौँ भने न्युमेरिकल्स पनि हेर्छौँ र। त्यो हामी एन्डमा गर्छौँ है, त्यसलाई हामी एन्डमा गर्छौँ। फर्स्ट हामी यो म्याप के को लागि भन्छ त थ्योरेटिकल पार्टको लागि मात्रै म्याप हो र, ठिक छ। ल अब हामी टक्क हाम्रो कोर्समा इन्टर गरौँ र है। अब स्लाइड चेन्ज गर्दैछु र, काहीँ डाउट भयो यहाँ मलाई तिमीले क्वेसन गर्न सक्छौ र, ठिक छ। ल अब यहाँ आएर हाम्रो फर्स्ट स्लाइड हुँदैछ र अब कन्टेन्टमा चाहिँ है। अब हाम्रो फर्स्टमा के थियो भन्दा इन्ट्रोडक्सन टु हाइड्रोस्ट्याटिक्स र, बुझ्यौ है। यसको इन्ट्रोडक्सनमा केही टर्म्सको बारेमा कुरा होला। अब ध्यान दिएर हेर्दै एकदमै। फर्स्टमा हामी पढ्छौँ फ्लुइड भनेको के हो, त्यसपछि हाइड्रोस्ट्याटिक्स अथवा फ्लुइडस्ट्याटिक्स भनेकै के हो, अनि हामी हेर्छौँ डेन्सिटी भनेको के हो, त्यसपछि थोरै रिलेटिभ डेन्सिटी भनेको के हो, अनि हामी हेर्छौँ थ्रस्ट भनेको के हो र। यसरी 4-5वटा डिफिनेसन पढेपछि लगभग त्यो थोरै ब्याकअप बन्छ अरे यहाँ, ठिक छ। अब ध्यान दिनु फर्स्टमा के छ भन्दा ल फ्लुइड भनेको के हो र। अब साह्रै सिम्पल छ र। फ्लुइड भनेको स्टेट अफ म्याटर हो र। सोलिड लिक्विड ग्यासमा यस्तो स्टेट अफ म्याटर हुनु पर्यो जुन बग्न सक्छ र, फ्लो गर्न सक्छ र। फ्लो गरिकै फ्लुइड भयो र। जे कुरा बगिरहेछ एक ठाउँबाट अर्को ठाउँमा यसलाई तिमी के भन्छ फ्लुइड भन्छौ र। अब तिमीले क्लियर कट बुझ्यौ होला फ्लुइडमा के पर्छ भन्दा त्यसो भए ग्यास पनि पर्छ, लिक्विड पनि पर्छ र। साह्रै सिम्पल छ र, बुझ्छौ है। अनि अर्को कुरा म तिमीलाई क्लियर गरिहालौँ र, जुन हामी हाइड्रोस्ट्याटिक्स भन्ने टपिकमा अथवा फ्लुइड मेकानिक्स भन्ने टपिकमा जति पनि लहरू पढ्छौँ, जति पनि फर्मुला पढ्छौँ, यो के को लागि हो न फ्लुइडको लागि हो र। बेला बेलामा वाटर मात्रै पनि लेखा हुन्छ बुकहरूमा, तर तिमी के बुझ यो इक्वल्ली एयरको लागि पनि लाग्छ। यो ध्यान देऊ र, एकदम ध्यान देऊ यहाँनिर। जस्तो प्रेसरको फर्मुलाहरू, अप थ्रस्टका कुराहरू, आर्किमिडीज प्रिन्सिपलका कुराहरू, यो सबै एयरमा पनि लाग्छ र। ध्यान देऊ र, ठिक छ है। त्यो सकेसम्म लिक्विड भन्दा पनि फ्लुइड भन्दा बेटर हुन्छ र, बुझिन्छ है। साह्रै सिम्पल छ र। अब यहाँ डिफिनेसन त्यही छ र, केही गाह्रो छैन यसमा त। द स्टेट अफ म्याटर द्याट क्यान फ्लो फ्रम वान पोइन्ट टु एनदर पोइन्ट इज कल्ड फ्लुइड हेर। एक्जाम्पल के हुन्छ लिक्विड ग्यास हेर। अनि यहाँ मैले कुरो भनिहालेँ अल लज एन्ड कन्सेप्ट अफ हाइड्रोस्ट्याटिक्स आर एप्लिकेबल फर फ्लुइड हेर, बुझ्छौ है। फ्लुइडको लागि हो यो, बुझिन्छ यहाँसम्म भेरी क्लियर हेर। अब सेकेन्ड कुरा हेर हाइड्रोस्ट्याटिक्स। यो दुईवटा टर्म्स छ हेर यसमा, हाइड्रो र स्ट्याट हेर। हाइड्रो माने के हो त लिक्विड भन्न खोजे वाटर स्पेसल लिएर हाइड्रो, ठिक छ। स्ट्याट भनेको के हो रेस्ट हो र। ध्यान देऊ जहिले पनि फिजिक्समा अथवा केमिस्ट्रीमा साइन्समा नै स्ट्याटिक्स भन्ने आछ भने द्याट इज एट रेस्ट हेर, र डाइनामिक्स भन्यो भने द्याट इज एट मोसन हेर। जस्तै इलेक्ट्रोस्ट्याटिक्स भने त्यसो के हो चार्ज एट रेस्ट। हाइड्रोस्ट्याटिक्स भने के हुन्छ भन्दा फ्लुइड एट रेस्ट। रेस्टमा भएको फ्लुइडको प्रोपर्टी स्टडी गर्नलाई तिमी के भन्छौ न फ्लुइड स्ट्याटिक्स अथवा हाइड्रोस्ट्याटिक्स भन्छौ र, बुझिन्छ है। र यहाँ हाइड्रो मतलब के नबुझ पानी मात्रै हो भन्नु खोजे होइन के। अब नर्मल्ली पानी नै बुझिन्छ नि त बग्छ भन्ने बित्तिकै, त्यो उसले एज अ जेनरलाइज टर्म फ्लुइड स्ट्याटिक्स नभनेर उसले हाइड्रो भनिदिरहेको छ र। नर्मल लाइफमा त्यही बुझिन्छ भन्न थालेर, तर यसको मतलब के होइन हाइड्रोमा नि वाटरलाई मात्रै लाग्छ भन्न खोजेको चाहिँ होइन हेर, फ्लुइडलाई नै लाग्ने हो, ठिक छ। अब हाइड्रोस्ट्याटिक्स र फ्लुइड स्ट्याटिक्स लगभग सेम टर्ममा हामी युज गर्छौँ हेर, एज अ सिनोनिम युज गर्छौँ। अब यहाँ मिनिङ के छ त ब्रान्च अफ फिजिक्स द्याट डिल्स विथ के मतलब स्टडी अफ फ्लुइड एट रेस्ट हेर। ध्यान देऊ है, यो रेस्ट भन्ने चाहिँ तिमीले अन्डरलाइनै गर्नु पर्यो र। रेस्ट भन्न आवश्यक छ, बुझ्यौ नि। मोसनमा आयो भने तिमी त्यसलाई के भन्छौ त हाइड्रोडाइनामिक्स भन्छौ र। त्यसमा हामी भिस्कोसिटीहरू पछि पढ्नेवाला छौँ, बुझ्छौ है। तर अहिले हामी के गरिरहेको छौँ त हाइड्रोस्ट्याटिक्स हेर। बग्या पानी होइन चुप्पो लागेर बस्या पानी हो भन्न खोजेर, अथवा बसेको फ्लुइड हो हेर, बुझिन्छ है। सुपर क्लियर। अब यसपछि छ हाम्रो डेन्सिटी हेर। अब त्यो मतलब सर के गरायो क्लास 11मा त +2मा आएर पनि 11-12 को क्लासमा पनि कहाँ छ डेन्सिटी पढाएको मन लागेर रुक एकछिन हेर, पढ्न आवश्यक छ र यो, ठिक छ है। किनभने हामी बच्चैदेखि नै डेन्सिटी इज डिफाइन्ड एज रेसियो अफ के भन्छौँ भन्दा ल मास एन्ड भोल्युम भन्छौँ। त्यो राम्रो होइन डिफिनेसन, त्यो राम्रो भएन र। तिमीलाई डेन्सिटीको फर्मुला लेख भने होइन नि त है, ध्यान देऊ त ल। यस्तै मैले तिमीलाई मेकानिक्समा मोमेन्टम पनि पढाएको थिएँ हेर, याद आयो? त्यहाँ पनि हामी त्यही भन्छौँ प्रोडक्ट अफ मास एन्ड भेलोसिटी। तिमीलाई फर्मुला सोधेकै होइन र, फर्स्टमा डिफाइन गर न कन्सेप्ट भन डेन्सिटीको। डेन्सिटी भनेको के हो त्यसो भए मेजर अफ टाइटनेस हेर।
कुनै पनि म्याटरमा मोलिक्युल्सहरू कति लुज अथवा टाइट छ त्यसको मेजरमेन्टलाई तिमी भन्छौ डेन्सिटी। हेर ध्यान देऊ, जस्तै सोलिड भयो के हुन्छ टाइटली एरेन्ज्ड मोलिक्युल्स हेर, लिक्विड भयो अलिकति लुज हेर, अलिक कम कम्प्याक्ट हेर। अब ग्यासमा त धेरै नै लुज हुन्छ अझै, मोलिक्युल्स त्यति टाढा छ हेर। अब हो यसको मेजरमेन्ट इज कल्ड डेन्सिटी, बुझ्छौ है। अनि हामी म्याथमेटिकल्ली के डिफाइन गर्छौँ त कि पर भोल्युममा युनिट भोल्युममा कति मास छ यसले डेन्सिटी बुझाउँछ र। जति धेरै डेन्सिटी त्यति टाइट मोलिक्युल्स, त्यति कम्प्याक्ट मोलिक्युल्स र जति कम डेन्सिटी त्यति लुज मोलिक्युल्स र। बुझिन्छ है, यहाँसम्म क्लियर छ नि, यो ध्यान देऊ र। अब यहाँ डेफिनेसन के हुन्छ मतलब डेन्सिटी क्यान बी डिफाइन्ड एज मेजर अफ के हुन्छ न कम्प्याक्टनेस र अथवा टाइटनेस र अफ मोलिक्युल्स अफ म्याटर र। ठिक छ, अब म्याथमेटिकल्ली डेन्सिटी भनेको के हुन्छ भने मास पर युनिट भोल्युम र। यसरी यहाँ म्याथमेटिकल्ली डिफाइन गर्दैछौँ, बुझ्छौ है, मजाले एकदम सिम्पल छ र। अब यहाँ थोरै यहाँनिर फरक छ र कि स्कुल लाइफतिर तिमी यसलाई डिडिडी लेखेर आउँथ्यौ र डेन्सिटी डी, तर हामी अब +2 लाइफमा अथवा कलेज लाइफमा हामी अथवा युनिभर्सिटी लाइफमा हामी गर्छौँ के भन त ल रो युज गर्छौँ र RHO रो। यहाँ हेर्दै 9 जस्तो छ नेपाली, जुन यसरी लेख्छौ तिमी ध्यान दिएर, जुन यस्तो लेख्छौ नि 9 जस्तो यस्तो अरे हो, यसरी 9 जस्तो लेख्छौ र हो, यसरी चट्ट 9 जस्तो लेखिन्छ। यसलाई हामी के भन्छौँ भने रो भन्छौँ, RHO रो। तर डेन्सिटी भनेको अब डी भन्न आउँदैन हेर, रो भनेर आउँछ र। बुझिन्छ है, रो भन्न आउँछ, ध्यान देऊ है, RHO रो, इट इज डेन्सिटी, इट इज सिम्बल फर डेन्सिटी हेर। ठिक छ, अब फर्मुला हाम्रो के हुन्छ त रो इज इक्वल टु m/v। m भने के हुन्छ भने मास, v भनेको भोल्युम। ठिक छ, बुझिहाल्छौ र। अब SI युनिट के हुन्छ साह्रै सिम्पल छ, kg/m3 बुझिहाल्छौ। अब सानो कुरा अर्को आउँछ र यहाँ डाइमेन्सन लेख्नु पर्यो र क्वान्टिटीको टाइप पनि लेख्नु पर्यो। अब ध्यान दिएर सुन फेरि पनि, यो म बुझाउँछु के भन्न खोजेँ अब कि अब फिजिक्स पढ्दाखेरि हायर लेभलमा कुनै पनि नयाँ क्वान्टिटी आइरहेछ तिम्रो अगाडि कुनै नयाँ क्वान्टिटी आइरहेछ भने तिमी त्यसलाई डिफाइन गर्छौ र फर्स्टमा, त्यसपछि युनिट लेख्नै पर्यो र अनि भन्छौ त्यसको डाइमेन्सन के हो, यो कम्पलसरी गर्नु र तिमीहरूले। अनि अर्को कुरा यसको टाइप के हो र, वेक्टर छ कि स्केलर छ कि अब टेन्सरै भन्छौ कि, यसमा डिपेन्ड गर्छ र तिम्रो डेफिनेसन कम्प्लिट छ कि छैन। ठिक छ, त्यो कम्प्लिट डेफिनेसनको लागि तिमीले SI युनिट, डाइमेन्सन अनि टाइप अफ क्वान्टिटी पनि मेन्सन गर्नै पर्छ र यो गर्दा बेटर हुन्छ र। ठिक छ, र यसबाट क्वेसन्सहरू पनि इन्ट्रान्समा पनि धेरै आउँछ र तिम्रो इक्जाममा पनि धेरै आउँछ र। ठिक छ, यहाँसम्म भेरी मच क्लियर। अब यसको डाइमेन्सन के हुन्छ भने अब फेरि मलाई सर डाइमेन्सन भने के हो, यो त फर्स्ट टपिक हो र फिजिक्सको, साह्रै सिम्पल छ। म सर्टकटमा भनिदिन्छु र मालती हो र। के हो रे, मालती हो, डाइमेन्सन भनेकै मालती, बुझ्छौ है, अरू पनि टन्नै छ, म मालती भन्छु र टक्क, MLT के MLT मालती। मासलाई m लेख्नु, लेन्थलाई l लेख्नु, टाइमलाई t लेख्नु, अनि यसको पावर देखाउने र क्वान्टिटीमा कति छ पावर यसको, द्याट इज कल्ड डाइमेन्सन। फन्डामेन्टल क्वान्टिटीको पावर इज कल्ड डाइमेन्सन हेर। हामी यसकै टपिकमा डिटेल डिस्कस गरिहाल्छौँ, चिन्ता नगरिदेऊ र। ठिक छ है, अब आफै सोच kg/m3 को डाइमेन्सन के हुन्छ भने kg भनेको त मास हो, भनेपछि एउटा m लेख्नु, अनि यहाँ मिटर तल छ र मिटर क्युब तल छ र डिनोमिनेटरमा, भनेपछि यो के हुन्छ m-3 जस्तो भयो र यो। अब हाम्रो के हुन्छ मिटर भनेको त लेन्थ हो र, त्यही भएर यलमा के हाल्छौ -3 हाल्छौ र। अब यसमा टाइम छ, टाइम छैन, टाइम लेख्नु पर्दैन अब मजाले, बुझिन्छ। अब यसको डाइमेन्सन के हुन्छ मतलब ml-3, m भने के को लागि भने kg को लागि, kg भनेको मास हो, मासलाई m हाल्छौ, लेन्थलाई l हाल्छौ, अनि kg एउटा छ पावर 1 हाल्यौ, अनि लेन्थको के छ भने यहाँ m³ छ, 3टा छ र त्यो पनि डिनोमिनेटरमा छ, भनेपछि हामीले l-3 हाल्यौ र यसरी डाइमेन्सन लेख्छौ र। बुझिन्छ है, साह्रै सिम्पल छ है। अनि अर्को कुरा यहाँ आउँछ र कि डेन्सिटी अब के भन्छ भने इट इज स्केलर क्वान्टिटी हेर। के भन्छौ भने स्केलर क्वान्टिटी हेर, बुझिन्छ है, भेरी सिम्पल, भेक्टर होइन अरे यो, बुझिन्छ यहाँसम्म, साह्रै नै सिम्पल छ अरे यो, क्लियर छ है। ल अब अर्को हेर के हुन्छ रिलेटिभ डेन्सिटी हेर। अब रिलेटिभ भने के हो भने कम्पेरेटिभ भन्न खोजे यार, ध्यान देऊ र कि जेमा अब रिलेटिभ आइरहेछ जुन पनि क्वान्टिटीमा, फिजिक्समा, केमिस्ट्रीमा, साइन्समा हेर, द्याट मिन्स कम्पेरेटिभ क्वान्टिटी हेर। इक्जाम्पल रिलेटिभ भेलोसिटी आउन सक्छ, पछि रिलेटिभ मासहरूको कुरा आउँछ त्यहाँ मजाले। ठिक छ, रिलेटिभ डेन्सिटीको कुरा आइसक्यो अरे यहाँ, बुझ्छौ है। जस्तै रेस्ट एन्ड मोसन आर रिलेटिभ टर्म्स हुन्छ र। अब रिलेटिभ भने आफन्त हो त होइन हेर, रिलेटिभ मतलब के भने कम्पेरेटिभ टर्म हेर। अब यहाँ रिलेटिभ डेन्सिटी भने के हो मतलब कम्पेरेटिभ डेन्सिटी अथवा वाटरसँग कम्पेयर गर्यो भन्ने खोज्या क्या, वाटर भन्दा कति डेन्सिटी धेरै छ, कति टाइम्स, द्याट इज कल्ड रिलेटिभ डेन्सिटी हेर। कम्पेयर्ड विथ वाटर एट 4 डिग्री सेन्टिग्रेड, बुझिहाल्छौ र, किनभने त्यसमा ठ्याक्कै यसको डेन्सिटी कति हुन्छ भन्देऊ 1000 kg/m3 कति भन 1000 kg/m3, बुझिहाल्छौ। CGS मा 1 हेर, बुझिहाल्छौ है। अब सिम्पल छ यहाँ के हुन्छ मतलब रेसियो अफ डेन्सिटी अफ सब्सटेन्स टु डेन्सिटी अफ वाटर एट
4 डिग्री सेन्टिग्रेड हेर बुझ्छौ यसलाई तिमी के भन्छौ न रिलेटिभ डेन्सिटी अथवा स्पेसिफिक ग्राभिटीको कुरा पनि यही नै हो र ठीक छ अब इट इज के हुन्छ म्याथमेटिकली इक्वल टु डेन्सिटी इन सिजिएस हेर ध्यान देऊ म दोहोऱ्याउँछु है अझै रिलेटिभ डेन्सिटी जुन क्वान्टिटी छ यसको जुन नम्बर आउँछ एमाउन्ट यो र सिजिएस को डेन्सिटी सेम हो फर इक्जाम्पल जस्तै आइरनको डेन्सिटी कति हुन्छ भने लगभग 7860 केजी पर मिटर क्युब लगभग त्यति छ अब यसको सिजिएसमा कति हुन्छ भने 7.8 हुन्छ र के हुन्छ भने ग्राम पर सिएम क्युब अब रिलेटिभ यसको कति हुन्छ त ठ्याक्कै 7.8 मात्रै हेर ध्यान दियो अब फरक छ र अब फरक के छ युनिट फरक छ र कि डेन्सिटी त सिजिएसमा युनिट छ र ग्राम पर सिएम क्युब तर रिलेटिभको त युनिट हुँदै हुँदैन र किन सेम क्वान्टिटीको रेसियो लिएपछि त युनिट त क्यान्सल आउट हुन्छ र यसबाट के बुझ्यौ भने नम्बरमा चाहिँ सिजिएसको डेन्सिटी र रिलेटिभ डेन्सिटी सेम हो तर युनिट सहित हेर्छौ भने त फेरि सेम छैन र त्यही मैले यहाँ भनेको छु म्याथमेटिकल्ली इक्वल र अथवा न्युमेरिकल्ली इक्वल टु द के भन डेन्सिटी इन सिजिएस बुझ्छौ है अनि इट इज बोथ के हुन्छ अब युनिटलेस एन्ड डाइमेन्सनलेस हेर न त युनिट छ यसको न त डाइमेन्सन छ र बुझिन्छ है युनिटै छैन यसको किनभने काटिरहेको छ युनिट अनि त्यो नभएपछि डाइमेन्सन पनि छैन यसको बुझिहाल्छौ है इट इज भेरी सिम्पल र अब अर्को क्वान्टिटीमा आऊ तिमी अब के भने यहाँ थ्रस्ट छ र थ्रस्ट पनि हामीले सानै पढेर आएको फर इक्जाम्पल तिमीले कुनै ठाउँमा फोर्स एप्लाई गर र 90 डिग्रीमा एप्लाई गर द्याट इज कल्ड थ्रस्ट हेर बुझिन्छ है फोर्स नै भन्न खोज्या हो तर छड्के लाउने होइन के एकदमै परपेन्डिकुलर तरिकाले लाउने हेर यसलाई भन्छ तिमी थ्रस्ट हेर बुझिन्छ है फर इक्जाम्पल यो मेरो हात छ अब मैले यहाँ ध्यान देऊ त ल कुनै यो अब्जेक्टले यसरी 90 टक्क ढकालिएर द्याट इज नाउ थ्रस्ट तर यसो छड्के बनाएर ढकालिरहेको छ भने द्याट इज नाउ ओन्ली फोर्स हेर बुझ्छौ है तर यस्तो छड्के ढकालिरहेको छ भने द्याट इज फोर्स अब सर्फेससँग 90 बनाएर ढकाल्यो भने द्याट इज आवर थ्रस्ट हेर बुझिन्छ है अब यहाँ हेर त ल नर्मल अर परपेन्डिकुलर फोर्स हेर के भन्दैौ परपेन्डिकुलर फोर्स नर्मल अर परपेन्डिकुलर फोर्स एक्टिङ अन अ सर्फेस इज कल्ड थ्रस्ट हेर अब फोर्सै भइसकेपछि त यसको एसआई युनिट के हुन्छ भने न्युटन हुन्छ र के हुन्छ भन्दै न्युटन अब यसको डाइमेन्सन के हुन्छ भन्दै त ल अब ध्यान दिएर हेर्देऊ न्युटन भने के हुन्छ भन्दा त ल के मिटर सेकेन्ड माइनस 2 यस्तो हुन्छ हैन त यो ध्यान दिऊ त ल एम इन्टु ए हो नि त अब केजी भने त मास हो र भनेपछि एउटा पावर छ एम हाला क्यापिटल अब यो मिटरलाई हामी के हाल्छौँ लेन्थ एल हाल्छौँ यस भनेको टाइमको युनिट हो टी हाल्छौँ पावर माइनस 2 भन्छ यो के हुन्छ अब एमएलटी माइनस 2 सिम्पल छ र मालती रुल लाउने एमएलटी हाल्देऊ पावर टटटक राख्नु र फेरि दोहोऱ्याउँछु म यसमा तिनटै क्यापिटल छ नि फेरि र बिग ब्र्याकेट पनि हाल्नै पर्छ यो रुल नबिर्स है फेरि डाइमेन्सन लेख्दा फेरि दुईटा कुरा कम्पलसरी हेर नो स्मल लेटर्स अलाउड अनि अरू कुरा के भन नो कर्ली ब्र्याकेट अथवा स्मल ब्र्याकेट्स अलाउड हेर बिग ब्र्याकेट मात्रै अथवा रेक्ट्याङ्गुलर ब्र्याकेट भन्छौ नि यो ब्र्याकेट मात्रै तिमीलाई अलाउड हुन्छ र यहाँसम्म बुझिन्छ है अब इट इज के हुन्छ अफ कोर्स भेक्टर क्वान्टिटी हेर किनभने न्युटन युनिट भइसक्यो हो ऊ फोर्सको इक्विभ्यालेन्ट क्वान्टिटी हो अफ कोर्स भेक्टर हुन्छ र बुझिन्छ यहाँसम्म दिस वाज आवर इन्ट्रोडक्सन हेर काहीँ के समस्या भयो सोध्यो र मजाले यु आर फ्री टु आस्क है ल अब यसको टक्क कम्प्लिटवाला स्लाइड हेर्दैौ यहाँ अब फर्स्टमा के छ फ्लुइड यहाँ झ्याप्पै यहाँ रेस्टलाई तिमीले ध्यान दिनु अन्डरलाइन गरेको छु र मैले अब डेन्सिटीमा के थियो भन्दा ल कम्प्याक्टनेसको मेजर हेर यो नि बुझिहाल्यौ अब यहाँ के छ स्केलर यो नि बुझिहाल्छौ र अनि न्युमेरिकल्ली मात्रै किन इक्वल भएको थियो यो पनि बुझ्दिउ र रिलेटिभ डेन्सिटीको के छैन भन डाइमेन्सन पनि छैन युनिट पनि छैन र यहाँ पनि मजाले लेखिया छ अरे ठिक छ अब सर यसको फर्मुलाहरू खोइ भन्ला हो र बाँकी छ रुख तिमीले अहिले भर्खर याद गर त ल अहिले भर्खर कोर्स म्यापमा मैले भनेको थिएँ कि हाम्रो कोर्स म्यापमा त्यहाँ हाम्रो कन्टेन्टमा रिलेटिभ डेन्सिटी पनि छ अरे त्यहाँ लास्टतिर याद आयो स्पेसिफिक ग्राभिटी भन्ने छ नि त म त्यहाँ डिटेलमै बुझाउँछु र यसलाई यहाँ मैले थोरै एज अ रिभिजन मात्रै राखिदियो र बुझ्छौ है भेरी क्लियर अनि थ्रस्ट भने के हुन्छ परपेन्डिकुलर फोर्स र एसआई युनिट न्युटन हुने भयो र अर्को के हुन्छ त्यसको भेक्टर क्वान्टिटी हुन्छ र यसको टाइप ठिक छ है भेरी इजियर यहाँसम्म ठिक छ र फेरि म अझै दोहोऱ्याउँछु र डाइमेन्सन लेख्नै पर्यो र क्वान्टिटीको टाइप पनि लेख्नु पर्यो एसआई युनिट त लेख्नु परि नै हाल्छ र यो तीनटा कुरा कुनै पनि क्वान्टिटीको लागि नसुटाउनु र ठिक छ काहीँ के समस्या हो अभी हम जिन्दा हेर मलाई सोध्यो र ठिक छ ल अब हामी जाउँ अर्को स्लाइडमा है त अब यसमा हेर तिमी अब हामी सेकेन्ड हेडिङमा आयौँ केमा आयौँ भने त प्रेसरमा आयौँ र ठिक छ प्रेसर हेर ध्यान देऊ है अब प्रेसरको फर्स्टमा हामी हेर्छौँ डिफिनेसन हेर अब प्रेसर त साह्रै सिम्पल छ र हुन्छ के मतलब थ्रस्ट पर युनिट एरिया अहिले भर्खर थ्रस्ट पढेको हो र अथवा यसलाई के भन्न सकिन्थ्यो भने परपेन्डिकुलर फोर्स पर युनिट एरिया अथवा नर्मल फोर्स पर युनिट एरिया इज कल्ड के भन्छ ल प्रेसर हेर बुझ्छौ है एकदम सिम्पल छ अरे यो नर्मल फोर्स पर युनिट एरिया यसलाई हामी के भन्छौँ भने प्रेसर भन्छौँ र अथवा तिमीले बच्चामा यसरी पनि पढायो होला हो फोर्स एप्लाइड पर युनिट एरिया नर्मल्ली
तिमीले यो नर्मल भन्ने कुरा चाहिँ कतै न कतैबाट यसलाई इन्डिकेट गर्दैकै हुनु पर्यो र कि नर्मल भन कि परपेन्डिकुलर भन कि त थ्रस्ट नै भन्दै र नर्मल कुरा हुनै पर्यो। बुझिन्छ है, साह्रै सिम्पल छ अरे यो। अनि प्रेसर इज के क्वान्टिटी भने यहाँ अब नर्मली यसमा अब थोरै थोरै अरू पनि अप्सन छ र हामी नर्मली स्केलर भन्छौँ र ठिक छ है। अब यसमा टेन्सरका कुराहरू पनि आउँछन् जुन हामी पछि इन्ट्रान्सलाई हेरौँला र अब टेन्सर किन भन्न खोजे हो, यसको मिनिङ के हो, र्याङ्क 0 र्याङ्क 1 र्याङ्क 2 भने के हो हामी पछि इन्ट्रान्समा हेर्छौँ र अहिले तिमीले के बुझ्न सकिन्छ भने प्रेसरलाई तिमीले स्केलर लेख्दौ केही फरक पर्दैन र ठिक छ। बुक्सहरूमा पनि त्यही छ, हाई स्कुलको बुक्सहरूमा यही नै छ र तिमीले डाइरेक्ट लेख्न सक्छौ यसलाई स्केलर क्वान्टिटी हेर ठिक छ। यो टेन्सरवाला कुरामा तिमीलाई अलिक पछि भन्छु र इन्ट्रान्सकैमा कुराहरू होला है, फेरि यहाँ फेरि डिटेलिङमा अर्कैपट्टि जान्छ र त्यो नगरौँ हामी अहिले यहाँ। जस्तै अरू अब के छ भन्दा यहाँ डाइमेन्सन लेख्नु पर्यो, ध्यान देऊ। अब प्रेसर भने के हुन्छ मतलब पास्कल हेर अथवा न्युटन पर मिटर स्क्वायर सकिन्छ है। अब डाइमेन्सन के लेख्ने भने अहिलेको फोर्सलाई बाई लेन्थ स्क्वायर गरिदियो र बुझिहाल्छौ होइन। अहिले फोर्सको के थियो मतलब MLT - 2 थियो र अब बाई यसको के हुन्छ एरिया र एरियाको के आउँछ मतलब L स्क्वायर आउँछ र किन लेन्थ स्क्वायर भनेको एरिया हो। अब यो तिमीले लगेर माथि घटाउँछौ भने त अब यो आएन त अब ML - 1 T - 2 हेर भेरी सिम्पल। दिस इज द डाइमेन्सन अफ प्रेसर हेर बुझिन्छ है। अब म्याथमेटिकल्ली यहाँ कुरा आयो र कि प्रेसरको फर्मुला के भन्छ भने F/A र F भनेको फोर्स होइन, F भनेको के हो थ्रस्ट हो र। यदि फोर्स हो भने के हुनु पर्यो परपेन्डिकुलर नै हुनु पर्यो, अरू लिएर भएन। ध्यान देऊ है, यस्तो भन्न खोजे हो र बुझिन्छ है। अब यो जुन तिम्रो फोर्स यदि परपेन्डिकुलर भएन, यदि छड्के लागिरहेछ भने अब के गर्ने, अब प्रेसर के हुन्छ होला त्यसो भए प्रेसर नलाग्ने त हुँदैन र प्रेसर अफ कोर्स लाग्छ। अब म यहाँ यो कुरा गर्न गइरहेको छु र कि यदि फोर्स इन्क्लाइन छ भने अब के गर्छु र ठिक छ। डायग्राम थोरै यहाँ छ र अब यो एकछिन अहिले नहेर म तिमीलाई पहिला यहाँ क्लियर गरिदिन्छु अनि मात्रै डायग्राम हेर्नु है। र थोरै म जुम गर्छु है पहिला, ल थोरै यहाँ जुम गरौँ हेर, यहाँ स्पेस निकालौँ न है ल। अब ध्यान दिएर हेरिदेऊ एकैछिन ध्यान देऊ। जस्तै फर्स्टमा तिमीले राइट एङ्गल ट्राइङ्गल बुझ्नु जरुरी छ र किनभने अप्सनल म्याथ त फिजिक्सको सास हो र प्राण हो ठिक छ, एकदमै नै चाहिन्छ तिमीलाई। ध्यान दिएर हेरिदेऊ। अब जस्तै यहाँ हेर फर इक्जाम्पल दिस इज अ राइट एङ्गल ट्राइङ्गल, ध्यान देऊ है। अनि यो तिम्रो छ रिफरेन्स एङ्गल थीटा हेर ठिक छ। अब यो सपोज तिम्रो ल हाइपोटेन्युसलाई मैले R मानिएर अब यो हाम्रो के हुन्छ भने B भनेको बेस हुन्छ र के हुन्छ यो बेस हुन्छ र यो के हुन्छ परपेन्डिकुलर हुन्छ बुझिन्छ। अब ध्यान देऊ त ल, अब यसमा cos थीटा भने के हुन्छ त ल, ध्यान देऊ त ल cos थीटा यो भने के हुन्छ भने B/H र अथवा के हुन्छ यहाँ B/R हुन्छ र बुझ्छौ। यहाँ 90 छ, यहाँ बुझ्छौ फेरि यहाँ 90 छ र यहाँ। और अब B भने के हुन्छ त ल R cos थीटा आयो र के आउँछ R त लग त R cos थीटा आउँछ। म यहाँ लेख्छु सिधै R cos थीटा आउँछ, के आउँछ भने R cos थीटा। अब यस्तै तिमी sin थीटा वाला रिलेसन लाउ त ल, sin थीटा भने के हुन्छ भने P/R अथवा परपेन्डिकुलर बाई के भने हाइपोटेन्युस, यो गर्दा के आउँछ भने अब P आउँछ तिम्रो R sin थीटा, के आउँछ R sin थीटा र मल्टिप्लाईमा है यहाँ मेरो नोटेर मैले तल लेखा हो P भने के हुन्छ भने R sin थीटा। तिमीले यस्तो कुरा मार्जिनको टपमा लेख्छौ र ठिक छ यहाँसम्म। अब यसबाट के बुझिन्छ भने बेस भने के हुन्छ भने हाइपोटेन्युस टाइम्स cos थीटा जहिल्यै पनि राइट एङ्गल ट्राइङ्गलमा, र परपेन्डिकुलर भने के हुन्छ भने हाइपोटेन्युस टाइम्स sin थीटा हेर। अब यो चाहिँ हामीले यादै गर्दा राम्रो हुन्छ, निकाल्दा फेरि झन्झट हुन्छ र किन धेरै नै ठाउँमा युज हुन्छ है। यो भेक्टरमा काइनेमेटिक्समा ल अफ मोसन जताततै युज हुन्छ अरे, यो थोरै यादै गरेर राम्रो हुन्छ। यसलाई बेसपट्टि cos थीटा हुन्छ र ठिक छ। र यसको मेरो नारा पनि छ र लाइफ लङ नारा छ र यसलाई यस्तो हुन्छ र cos भने बेसपट्टि बस, ध्यान देऊ बेस भनेको बस्ने ठाउँ हो र बेस हेर भन्छ cos माने बेसपट्टि बस, cos माने बेसपट्टि बस अथवा cos माने थीटापट्टि बस। यो कुरा तिमीले लाइफ लङ याद गर्नु र cos बेसमा बस, cos थीटामा बस ठिक छ बुझिन्छ है। बेसपट्टिको के हुन्छ भने cos वाला हुन्छ र त्यसको उल्टा के हुन्छ sin वाला हुन्छ र सिम्पल। यहाँसम्म बुझिन्छ है, सुपर क्लियर। अब ध्यान दिएर यहाँ हेर्देऊ त ल, अब यता हेर्देऊ ल एक्चुअली अब है त ल। अब यहाँ 90 छ यहाँ थीटा छ ल, बुझ्छ थीटा यो हो र माथिको यो एङ्गल थीटा हो है ल। अब यो मलाई के हुन्छ त दिस इज ल, यसलाई म A मान्छु ल, हाइपोटेन्युसलाई मैले A मानिएर। अब यो के हुन्छ भने A यो हुन्छ तिम्रो के भने sin थीटा र किन बेस यहाँ चाहिँ। अब यहाँ के हुन्छ A cos थीटा र यो C भनेको मैले cos भन्न खोजेँ है। अब A के हुन्छ भने cos थीटा आउँछ र यहाँ बुझ्यौ के भने के बुझ्यौ मतलब बेस भनेको cosमा भइहाल्छ र ठिक छ। बेसपट्टि के आउँछ भने cos आउँछ र बुझिन्छ नि। यसबाट के बुझ्यौ भने cos भनेको बेसपट्टि बस अथवा एङ्गलपट्टि बसेर के भने एङ्गलपट्टि बसेर बुझिन्छ है। यो नबिर्सनु है तिमीले, अब यो धेरै ठाउँ चाहिन्छ नि हामीलाई ल। अब यहाँ हेर्दै त्यसो भए यहाँ हेर फर इक्जाम्पल यो तिम्रो सर्फेस छ, तिमीले फोर्स लगायो यसरी हेर ठ्याक्कै 90 बनाएर। अब हाम्रो प्रेसर के हुन्छ त ल F/एरिया हेर के हुन्छ भने F/A मजाले किन द एङ्गल इज 90 हियर। यहाँसम्म क्लियर छ, सुपर क्लियर हेर। अब एकैछिन यहाँ आएर ध्यान दिएर
अब इन्क्लाइन लगायो के हुन्छ यहाँ हाम्रो सर्फेस सपोज यस्तो छ ठिक छ अब तिमीले यसरी फोर्स लगायो अरे मजाले चट्ट यो एरो है ल बुझिहाल्छौ र छड्के फोर्स लगायो अब के हुन्छ यो फोर्स सपोज एफ छ अरे हाम्रो एरिया सपोज ए छ अरे अब एफ बाई ए हुन्छ त हुन्न र हामी भनिसकेका छौँ 90 वाला फोर्स मात्रै लाउनुपर्छ 90 वाला फोर्सलाई मात्रै कन्सिडर गर्न पाइन्छ र अब हामी के गरौँ भने ठ्याक्कै पर्फेक्टली होरिजेन्टल लाइन तान्नु पऱ्यो 90 हुने गरी सपोज यहाँ लाइन छ र यसरी तिम्रो लाइन छ यो एक्ज्याक्टली तिम्रो के छ त यो परपेन्डिकुलर छ है त सर्फेससँग आएर बुझिन्छ अब तिमी मनमा नै के सोच्छौ भन अब यो जुन एफ छ यो एफले हाम्रो जुन यो होरिजेन्टल लाइनसँग छ यसैले सपोज थीटा डिग्री बनायो अरे बुझिन्छ यहाँसम्म बुझिन्छ र अब ध्यान देऊ त ल ध्यान देऊ अब मनमा नै सोच यहाँ डट गराइ मनमा यहाँ तिमी राइट एङ्गल ट्रायङ्गल बनाऊ मजाले अब यहाँ 90 राख मजाले ठिक छ अब यहाँ थीटा पर्यो ध्यान देऊ ल थीटा पर्यो यहाँ आरै अब यो तिम्रो के हुन्छ भने दिस विल बी आवर बेस हेर यो बेस भयो कि भन अब यहाँ राम्रो हेर्दा ल दिस विल बी आवर बेस हेर अब बेसपट्टि के आउँछ भन कस आउँछ कस भने बेसपट्टि बस याद आयो अब हाम्रो एफ त के हो यहाँ हाम्रो फोर्स एफ विच इज हाइपोटेन्युस हेर बुझ्छौ है अब यो तिम्रो यो पार्ट के हुन्छ त दिस विल बी आवर एफ कस थीटा हेर अब यो के हुन्छ भन एफ कस थीटा हुन्छ र बुझ्यौ अब हाम्रो कम्पोनेन्ट यो मात्रै लिन्छौ हेर बुझिन्छ है अब तिमीले एफ लिन पाउँदैनौ तिमीले के लिन्छौ भन एफ कस थीटा लिन्छौ हेर किनभने एफ कस थीटा चाहिँ परपेन्डिकुलर छ हेर एफ त तिम्रो इन्क्लाइन्ड छ हेर बुझिन्छ हामीले यसरी क्वेसनमा आउँछ अरे यो कि एफ इज इन्क्लाइन्ड एट थीटा डिग्री विथ होरिजेन्टल हेर या फेरि भन्नुपर्छ है एङ्गल कोसँग हो मैले मानिरहेको छु यहाँ एङ्गल केसँग छ होरिजेन्टलसँग छ हेर अब तिमीले यसरी छड्के एङ्गल लायो भने ध्यान दियो त ल अब फर्मुला के हुन्छ भने यहाँ एफ कस थीटा बाई ए हुन्छ र बुझ्यौ है हामीले यहाँ एफ नलाएर के लगायौँ भने यसको कम्पोनेन्ट लगायौँ र बुझ्छौ नि हो यसको मतलब तिमीले के बुझ्यौ भने यदि फोर्स इन्क्लाइन्ड छ भने हामीले अब कम्पोनेन्ट हेर्छौँ ठिक छ नि यसलाई रिजल्भ गरे भन्छौँ क्या भेक्टर लगाएर थोरै कम्पोनेन्ट हेर्छौँ र बुझिन्छ है यो भन्न खोजे हो अब डिटेलमा कुरा हामी यसको भेक्टरमा गरिसकेका छौँ र चिन्ता नगर बुझिन्छ र ठिक छ ल अब थोरै यहाँ हेर्देऊ त ल जस्तै यहाँ हेर अब थोरै जुम गरौँ है ल जस्तै यहाँ हेर अब त्यो डायग्राम बुझ्यो होला तिमीले यहाँ हेर फर इन्क्लाइन्ड फोर्स अब यहाँ हेर्दै हाम्रो फोर्स छड्के छ यहाँ हेरी अनि हाम्रो होरिजेन्टलसँग एङ्गल थीटा बनाएको छ र अब हाम्रो सपोज एरिया ए छ यहाँ बुझ्छौ अब यसको सिधा कम्पोनेन्ट के हुन्छ भने एफ कस थीटा याद आयो किन मतलब बेसमा त के हुन्छ भने बेसमा त कस हुन्छ र कस भने बेसपट्टि बस अब हाम्रो फर्मुला के हुन्छ भने एफ कस थीटा बाई ए तर तिमीले ध्यान के दिनु यहाँ थीटा इज एङ्गल विथ होरिजेन्टल हाम्रो डायग्राम फरक पर्यो एङ्गल अर्कैसँग लियो भने अब फेरि कम्पोनेन्ट फरक पनि आउँछ है ध्यान देऊ यो डायग्राम अनुसार अब के हुन्छ भने एफ कस थीटा हुन्छ र ठिक छ द्याट इज आवर थ्रस्ट हेर बुझिन्छ भेरी सिम्पल हेर साह्रै सिम्पल कन्सेप्ट थियो यो यदि 90 नभएमा के गर्ने भन्ने कुरा हो र है अब अरू युनिट प्रेसरको हेरौँ हेर अब प्रेसरको युनिट के छ भने यहाँ बार छ र अनि एटिएम भन्ने छ एटमोस्फेरिक प्रेसर पनि भन्छौ तिमी अर्को हुन्छ तिम्रो एमएमएफ एचजी छ र यो नि बुझ्छौ है अर्को छ तिम्रो टर भन्छौ र टिओआरआर टर भन्छौ यो पनि छ र अर्को पास्कल अथवा न्युटन पर मिटर स्क्वायर यो हाम्रो के हुन्छ एसआई युनिट हेर हामी यहाँ लेख्छौँ रे एसआई युनिट इज पास्कल हेर बुझिन्छ अब यसको कन्भर्जन पनि राम्ररी हेरिराखेर यहाँ कि 1.01 बार भने के हुन्छ भने 1 एटिएम बुझ्यौ नि त्यो भने के हुन्छ भने 760 एमएफ एचजी यो हामीलाई मजाले थाहा छ हेर कि 1 एटिएम प्रेसर थाहै छ हामीलाई 760 एमएम अफ एचजी मिलिमिटर अफ मर्करी भन्न खोजेर अनि 760 नै टर हुन्छ र यसबाट के बुझ्यौ त ल 1 एमएम अफ एचजी र 1 टर सेम हो बुझिन्छ है अनि यो भने अब के हुन्छ त ल 1.01 इन्टु 10 को पावर 5 पास्कल हेर बुझ्छौ है यो राम्ररी याद हो र यसलाई ध्यान देऊ हेर सिम्पल खालको छ हेर बार एटिएम एमएमएचजी टर अनि पास्कल हेर ठिक छ अब यति मध्येमा सबभन्दा लार्जेस्ट के आयो त ल लार्जेस्ट के आयो भने यहाँ एटिएम आयो हेर एटिएम इज लार्जेस्ट हियर है अनि स्मलेस्ट के आयो भने यहाँ अब पास्कल स्मलेस्ट आएर यहाँ किनकि जसको कोफिसियन्ट सबभन्दा ठुलो छ त्यो स्मलेस्ट हुन्छ र जसको कोफिसियन्ट सबभन्दा सानो छ त्यो लार्जेस्ट हुन्छ र बुझ्छौ यहाँसम्म भेरी भेरी क्लियर हेर ठिक छ है साह्रै सिम्पल छ अब यहाँ अर्को पोइन्ट छ अरे यहाँ कि एटमोस्फेरिक प्रेसर अनि अर्को ब्लड प्रेसर हुन्छ बिपीहरू हामी यसलाई केमा नाप्छौँ न हाइट अफ मर्करी कोलुम हेर हाइटमा पनि प्रेसरले नापिन्छ बुझ्यौ है यो फर कन्भिनियन्स मात्रै हो र जस्तै प्रेसरको डाइमेन्सन त हाइटको डाइमेन्सन होइन र अब प्रेसरको युनिट पनि हाइटको युनिटसँग मिल्दैन तर हामीले यहाँ जबरजस्ती भनेको छौँ हेर्दै 760 एमएम भन्छौँ र हामी अब एमएम त फेरि लेन्थ हो नि त इट इज हाइट हेर बुझ्छौ अब यसले के बुझिन्छ भने कि 760 एमएम अफ एचजी अनि एचडिजी गर्नुपर्छ क्या हामीले अब तिमीलाई यथ दियो क्या यसले
अब डेन्सिटी तिमी हाल मर्करीको हेर अथवा एच रो जी हेर रो तिमी हाल मर्करीको अनि जी तिमी 9.8 यसरी हाल्न सक्छौ हेर अब प्रेसर निकाल्नु हेर यो भन्न खोज्या है त्यसले त्यही भएर कहिलेकाहीँ एटमोस्फेरिक प्रेसर र नर्मल्ली तिम्रो विपरीत शब्द हेर हामी सधैँ केमा भन्छौँ यसलाई अब हाइटमा मात्रै भन्छौँ र अब यो हाइट के को भने यसले मर्करी कोलुमको हाइट दिएको हो र यसरी कहिलेकाहीँ प्र्याक्टिकल्ली अथवा लोकल्ली चाहिँ हामी हाइट अफ मर्करी कोलुमलाई पनि प्रेसरको युनिट मानिरहेको हुन्छौँ तर तिमी यसबाट के नबुझ भन यसको डाइमेन्सन अब लेन्थको डाइमेन्सन भएको होइन र फोर्स बाई एरिया नै राइट हो ठिक छ यो जस्ट कन्भिनियन्सको लागि युज गरे हो बुझिन्छ यसले तिमीलाई हाइट दिएको हो रो र जी हालेर तिमीले अब साँच्चीको प्रेसर निकाल्नु पर्ने हो यदि निकाल्न चाहन्छौ भने बुझिन्छ यहाँसम्म भेरी भेरी क्लियर ठिक छ है ल अब अर्को साइड हेरिदेऊ यसको अब ध्यान देऊ तँलाई यहाँ छ अरे है अब अर्को हाम्रो डिफिनेसन यही हो कुरो त्यही हो है अनि यहाँ आउँछ हाम्रो के भन्छ ल न्युटन पर मिटर स्क्वायर अथवा पास्कल हेर अब प्रेसर इज स्केलर क्वान्टिटी बुझिहाल्यो मजाले ठिक छ है अनि यहाँ मैले कुरा गरेको थिएँ अरे हाइट हेर हाइटमा पनि कहिलेकाहीँ यसलाई हामी एक्सप्रेस गर्छौँ भने यसमा साह्रै बुझ्नुपर्ने कुरा त्यस्तो केही छैन साह्रै सिम्पल छ अरे यो पहिल्यै पढिसकेको कुरा हो र यहाँ थोरै ध्यान दियो इन्क्लाइनवालामा आएर ठिक छ यदि यहाँ क्लियर भन्यो भने यो भेक्टरबाट क्लियर हुन्छ चिन्ता नगर बुझ्छौ है साह्रै सिम्पल टपिक छ अरे यो यहाँसम्म क्लियर छ ल अब हामी जाउँ अर्को स्लाइडमा आएर ध्यान दिएर हेरिदेऊ जस्तै अब यहाँ हेर तिमी अब एकैछिन यहाँ हेरिदेऊ हेर अब हामी गर्छौँ प्रेसरमा सेकेन्ड हेडिङ हेर कि डेरिभेसन अफ प्रेसर हेर अथवा डेरिभेसन अफ फर्मुला हेर अब यसको हेडिङ पहिला राम्ररी सुन है तिमी यहाँ हेडिङ नै बुझ्न गाह्रो हुन्छ र फेरि यहाँ अब हेडिङै प्रेसर मात्र भनेर लेख्यो भने त फेरि झुकिन्छौ हेर पहिला हेडिङै क्लियर कट गरी बुझ्नु हेर यसको हेडिङ के हुन्छ मतलब डेरिभेसन अफ प्रेसर एक्जर्टेड बाई लिक्विड कोलम अथवा फ्लुइड कोलम भने पनि भयो र बुझ्छौ है मैले अहिले भनेको छु हेर कि सबै कुरा हामी फ्लुइडको लागि गरिरहेको छौँ लिक्विड फ्लुइड बोथ राइट छ यसमा अनि अर्को कुरा अन बटम हेर मतलब भुइँमा अब हाम्रो हेडिङ यो हो र कि कुनै कन्टेनरमा तिमीले फ्लुइड भर्यौ भने त्यसको जुन कोलम छ त्यसको कारणले बेसमा कति प्रेसर लाग्ला हामी त्यो निकाल्न खोज्दैछौँ र एकदम ध्यान दिएर बुझ है यो यसले भने के हो रे कि लिक्विड कोलमले बेसमा कति प्रेसर लाउँछ यसको हामी डेरिभेसन गर्न गइरहेछौँ र अब ध्यान दियो र फर्स्टमा हामी अब ल्याङ्ग्वेजहरू पनि लेख्नुपर्छ यसमा टन्नै ठिक छ अब एउटा कुरा तिमीलाई आइडिया भनिहालौँ अहिलेबाट कि फिजिक्समा जहिले पनि ल्याङ्ग्वेज लेख्ने एउटै रुल छ र कि तिमीले जति नयाँ नयाँ सिम्बल्सहरू लेख्छौ त्यसको मिनिङ भन्दै हो र बुझिन्छ है र तिमीले जुन डिभाइसहरू डायग्राममा देखाउँदैछौ त्यसको पनि तिमीले मिनिङ लेखिदिनुपर्छ र त्यहाँ फर इक्जाम्पल यहाँ अब हाम्रो के हुन्छ त हाम्रो लेटेस्ट सपोज कन्टेनर छ अरे यहाँ ठिक छ अब कन्टेनरमा हामीले फ्लुइड भरेका छौँ अथवा लिक्विड भरेका छौँ अब लिक्विडको मास एम छ कन्टेनरको बेस एरिया ए छ अब लिक्विडको हाइट कोलम अथवा कोलमको हाइटको छ मतलब यहाँ एच छ र अनि यसको डेन्सिटी रो छ अब तिमीले यसको टोटल भोल्युम भी छ यसरी तिमीले के गर्नु भने हरेक सिम्बलको चट्टा मिनिङहरू लेख्दै गएर बुझिन्छ है अनि अर्को कुरा मैले यहाँ इन्क्लुड गरेको छु यहाँ हेर्दै कि तिमीले यो जुन हाइट छ यो हामीले कसरी मेजर गर्छौँ भने बटमदेखि फ्री सर्फेससम्म अथवा के भन त ल बटम भनेको भुइँदेखि फ्री भनेको यहाँ हेर जहाँ हावाको कन्ट्याक्टमा छ त्यसलाई तिमी फ्री सर्फेस भन्छौ र त्यहाँसम्म नाप्या भन्न खोज्या ठिक छ र हामी कुन डिरेक्सनमा नाप्छौँ भने माथिबाट तल नाप्छौँ र जहिले पनि ध्यान देऊ हामी माथिबाट नाप्दै तल आउँछौँ र बुझिन्छ यसरी हामी डेप्थ नाप्छौँ के बुझ्छौ है तर यसलाई तिमीले प्रपरली बुझ्दाखेरि डेप्थ अफ लिक्विड कोलम भन्दा राम्रो हुन्छ र हाइट पनि बुझ्दा त ठिक छ तर कहिलेकाहीँ फेरि न्युमेरिकलमा धोका खान्छौ र ठिक छ म बिस्तारै क्लियर गरिहाल्छु चिन्ता नगरिदिऊ र बुझिन्छ यहाँसम्म भेरी क्लियर र अब ध्यान देऊ त ल अब यहाँ हेर मजाले कि प्रेसर चाहिँ किन लिक्विडले एक्जर्ट गर्छौँ त ल किनभने फर्स्टमा त प्रेसर एक्जर्ट गर्न यहाँ थ्रस्ट क्रिएट हुनु पर्यो र अथवा परपेन्डिकुलर फोर्स चाहियो अब ध्यान देऊ त ल यो सर्फेसमा तिमीले लिक्विड भर्छौ भने यसको वेटले ठेल्छ नि त ध्यान देऊ त ल वेट त जहिले पनि तल लाग्छ र टुवार्ड द सेन्टर अफ द प्लानेट अथवा हेभेनली बडी बुझ्छौ है अब वेटले यसलाई परपेन्डिकुलरली तल धकाल्छ र नाउ यो वेटले अब के लाग्छ भने यहाँ प्रेसर लगाइहाल्छ र बुझ्छौ है भनेपछि प्रेसरको कज के रहेछ भने वेट हेर फ्लुइडले प्रेसर किन एक्जर्ट गर्छ अरे ड्यु टु वेट हेर बुझ्छौ है मजाले बुझिहाल्छौ र ड्यु टु इट्स के हुन्छ भने वेट अन द बटम अफ कन्टेनर हेर कि यसले आफ्नो वेटको कारणले कन्टेनरको बटममा प्रेसर लगाइरहेको छ भन्न खोजे आएर बुझ्छौ है अब प्रेसर भने हाम्रो के हुन्छ त ल नर्मल फोर्स बाई एरिया अथवा थ्रस्ट बाई एरिया हेर अब हाम्रो नर्मल फोर्स यहाँ के छ भने वेट अफ लिक्विड कोलम हेर किनभने वेट भनेको फोर्स नै हो तिमीले ग्राभिटेसन भन्ने टपिकमा मजाले पढिरहेको छौ र ठिक छ है वेट भनेको के हो भने फोर्स अफ अट्र्याक्सन हो नि त होइन कुनै बडीलाई प्लानेटले कति फोर्सले तान्छ द्याट इज कल्ड वेट हेर अब नर्मल फोर्स हेयर इज वेट हेर वेट के भने लिक्विड कोलमको अब यो वेट लेखौ अब तल एरिया भने के हुन्छ यहाँ कन्टेनरको बेस एरिया हेर किन हामी बटममा निकाल्दैछौँ र
बटममा कति प्रेसर लाग्ला बुझिन्छ है। अब वेटको फर्मुला के हुन्छ भने एमजी हेर मजाले पढायो तिमीले। वेट भने के हुन्छ भन्थ्यौ एमजी हुन्छ र। अब एमजी बाई ए बुझिहाल्छौ र। अब एम भने के छ मास हेर। अब मास भने के हुन्छ मतलब भोल्युम टाइम्स डेन्सिटी। अब मैले यहाँ एम को ठाउँ मैले के हालेँ भने भी रो हालेँ हेर। रो भने के भने डेन्सिटी, भी भनेको भोल्युम हेर। अब रो भने कसको डेन्सिटी भन लिक्विडको अथवा फ्लुइडको हेर। अब भी भने के हुन्छ यसकै भोल्युम टोटल हेर। यहाँसम्म बुझ्छौ सुपर क्लियर। अब तिमीले मेन्सुरेसनमा कम्पलसरी म्याथमा पढेकै होला हो र कि सिमेट्रिक भोल्युम छ भने भोल्युम भने के हुन्छ भने एरिया इन्टु हाइट हुन्छ। के हुन्छ भने एरिया इन्टु हाइट इज इक्वल टु भोल्युम बुझिन्छ। अब सानो इक्जाम्पल हेर सिलिन्डरको हेर। सिलिन्डरको बेस एरिया के हुन्छ भने पाई आर स्क्वायर। अब हाइट छ के एच। अब त्यसले दुईटालाई मुल्ला गरेर अब के हुन्छ मतलब पाई आर स्क्वायर एच आउँछ विच इज भोल्युम हेर। तर बेस एरिया इन्टु हाइट गर्दा के आउँछ भने सिधा सिधा भोल्युम आउँछ। प्रिजमेटिक फिगरको है यो सोलिड अब्जेक्टको सिमेट्रिकलको आउँछ है। यस्तो मजाले तिमीले पढेर आएको छौ प्रिजमको लागि ठिक छ। अब प्रिजम धेरै हुन्छ। सर्कुलर प्रिजम इज तिम्रो सिलिन्डर हेर थाहा छ है। ट्रायङ्गुलर प्रिजम हुन्छ। रेक्ट्याङ्गुलर प्रिजम भनेको तिम्रो क्युबोइड हो र। स्क्वायर प्रिजम भनेको तिम्रो क्युब हो। यस्तो कुरा तिमीले म्याथमा पढेर आएको छौ र ठिक छ। हामी यहाँ सिलिन्डरको लिइरहेको छौँ बुझिहाल्छौ है। अब यहाँ आएर तल र माथिको एरिया काट्यौँ त्यहाँ है। अनि के आउँछ अरे यहाँ अब एच रोजी आउँछ र। क्या भने पी इज इक्वल टु एच रोजी सामान्य गरी प्रुफ भएर ठिक छ। मजाले इजी छ र। अब यदि तिमीले थ्रस्ट निकाल्नु पर्यो के हुन्थ्यो भने एच रोजी इन्टु ए। किन भन्दा तल ध्यान देऊ तल किनभने ध्यान देऊ तल यहीँबाट थाहा हुन्छ अरे प्रेसर भने के हुन्छ थ्रस्ट बाई एरिया। अब थ्रस्ट भने के हुन्छ मतलब प्रेसर इन्टु एरिया मजाले सिम्पल छ र। भनेपछि एच रोजी इज प्रेसर र एच रोजी इन्टु एरिया इज थ्रस्ट हेर बुझ्छौ है। भेरी सिम्पल हेर। अब यहाँ ध्यान देऊ तल अब हाम्रो एच भने के हो भने हाइट अफ लिक्विड कोलम हेर। अझ राम्रो के हुन्छ भने डेप्थ अफ लिक्विड कोलम फ्रम सर्फेस हेर। सर्फेसबाट मात्रै नापिन्छ मतलब यसरी नाप्दै नाप्दै तल आउने हो। यो भन्न खोजे आएर गहिराई कति छ भन्न खोजे आएर बुझिन्छ है। मजाले बुझ्छौ नि अब भेरी भेरी क्लियर हेर। जस्तै मैले यो किन माथिबाट नाप्ने भनिरहेको छु भने यहाँ हेर है। अब ध्यान देऊ अब यो फर्मुलाबाट के क्लियर हुन्छ त ल पी प्रोपोर्सनल टु एच हेर। अब एच जति बढ्यो त्यति प्रेसर धेरै हुन्छ र। अब यदि हामी ध्यान दिएर है अब यदि तिमी माथिबाट एच नाप्छौ भने सपोज दुईटा पोइन्ट लिऊ त यहाँ जस्तै एउटा पोइन्ट यहाँ लिऊ एउटा पोइन्ट यहाँ लिऊ र ठिक छ। म अलि जुम गरेर लिन्छु जस्तै यहाँ हेर त ल म जुम गर्दिनँ बरु जस्तै यसलाई थोरै जुम गरेर मैले जस्तै यहाँ हेर है त ल। अब तिमी दुईटा पोइन्ट लिऊ यहाँ एउटा पोइन्ट यहाँ लिऊ अर्को पोइन्ट यहाँ लिऊ र ठिक छ। अब प्रेसर कहाँ बढी हुन्छ भने माथिकोमा कि तलकोमा आएर किनभने त्यहाँ बढी डेप्थ हुन्छ र। अब ध्यान दियो तल ओके यहाँ तिमीले भुइँबाट नाप्यौ भने त यो यति माथि छ र यो त यहाँ माथि छ र। अब यहाँ बढी हुनुपर्ने हो नि होइन तर यो यहाँ रङ हो र। किनभने यसरी नाप्ने नै होइन हामी डेप्थ नाप्छौँ र। अब हामी कसरी नाप्छौँ त ल माथिबाट हेर यो यति गहिरो छ यहाँ हेर्दा यति गहिरो छ अरे। अब कहाँ प्रेसर बढी हुन्छ योमा चाहिँ प्रेसर बढी हुन्छ किनभने यसको डेप्थ बढी छ र। ध्यान देऊ ठिक छ। यसरी हामी हेर्छौँ र बुझिन्छ है डेप्थ हेर्छौँ र। अब यहाँ फेरि हाइट किन भने मलाई हो र हाइट अफ लिक्विड कोलम हो नि त। यसको माथि कति पानी छ यति पानी छ अरे यसको हाइट र टोटल। अब यसको माथि कति पानी छ यति पानी छ नि त है। अब कसमा बढी हाइटको कोलम हो यहाँ अब कोलम कसमा लेन्दी छ यहाँ तल योमा लेन्दी छ र यसमा प्रेसर बढी हुन्छ क्या। अब बुझ्छौ है। तर नझुकिनको लागि तिमीले के नाप्नु भन माथिबाट डेप्थ नाप्दै र गहिराई नाप जति बढी गहिरो छ त्यति बढी प्रेसर हुन्छ र बुझ्छौ है। फेरि यसलाई तिमीले डेप्थ भन्दा राम्रो हुन्छ है फेरि नत्र झुकिन्छ र। यहाँसम्म क्लियर छ दिस इज क्लियर ठिक छ है। अब म तिमीलाई अर्को स्लाइड देखाउँछु यहाँ र जस्तै अब यहाँ हेर्दै हेर। अब अहिलेकोमा थोरै यहाँ मसला थपेको छ रामले कि प्रेसर किन लाग्छ र ड्यु टु वेट हेर बुझिन्छ है। अब हामी सानो सानो फर्मुला यहाँ लेख्दिउँ हेर कि वेट भने हाम्रो एमजी हुन्छ मजाले थाहा छ। अनि रो भने के हुन्छ एम बाई भी हेर मास बाई डेन्सिटी यो पनि हामीलाई मजाले थाहा छ। र भोल्युम भने के हुन्छ एरिया इन्टु हाइट हेर साह्रै सिम्पल साह्रै सिम्पल। अब यसबाट तिमीले एउटा कुरा बुझ्यौ होला हेर कि प्रेसर केसँग प्रोपोर्सनल छ भने डेप्थ हेर डेप्थ फ्रम सर्फेस हेर। अर्को केसँग प्रोपोर्सनल भयो त ल डेन्सिटी अफ लिक्विड हेर रो भनेको डेन्सिटी अफ लिक्विड। अनि अर्को केसँग प्रोपोर्सनल भयो त ल एक्सेलेरेसन ड्यु टु ग्राभिटीसँग। अब यसबाट तिमीले बुझ्यौ होला कि यसमा कहीँ पनि फर्मुलामा एरिया छैन र एरिया कहीँ पनि छैन र यहाँ ध्यान देऊ। यदि हाइट सेम छ भने ट्याङ्की ठुलो सानो भएर केही फरक पर्दैन हेर एकदम ध्यान देऊ। यसमा चाहिँ फेरि बर्बाद हुन्छ र फेरि म पछि तिमीलाई ल अफ लिक्विड प्रेसरमा पनि यसको कुरा गरिहाल्छु। जस्तै यहाँ हेरिदिउँ त ल सपोज यही साइजको ट्याङ्की जस्तै यहाँ हेर्दा ल यस्तै खालको एउटा ट्याङ्की यहाँ छ अर्को ट्याङ्की यहाँ छ अरे यत्रो यति ठुलो छ अरे यो। अब दुइटामा सेम हाइटमा पानी भरेर चट्ट यहाँ छ पानी भएर यसमा टक्क यहीँसम्म पानी भरेर सेम हाइटमा भनेपछि यहाँ प्रेसर कसमा बढी हुन्छ दुइटामा इक्वल हेर किनभने हाइट सेम छ। अब डेन्सिटी तिमीले पानी भरेको छौ त्यहाँ अनि जी पनि त चेन्ज भएको छैन हेर। जबसम्म हाइट डेन्सिटी र जी चेन्ज हुँदैन तबसम्म प्रेसर चेन्ज हुँदैन र। एरिया फरक परेर केही फरक पर्दैन। अब एरिया फरक पर्यो भने के चाहिँ फरक पर्छ थ्रस्ट फरक पर्छ र। यहाँ थ्रस्ट हेरै थ्रस्ट भने के छ भने यहाँ
प्रेसर इन्टु एरिया नि त, एरियाबाट पनि थ्रस्ट बढ्छ के हेर, तर के बढ्दैन, प्रेसर बढ्दैन हेर। प्रेसर इज इन्डिपेन्डेन्ट अफ एरिया, बुझ्छौ है? एकदम ध्यान देऊ है यसमा। यो अब्जर्भेसन हामीले यहाँ देखिरहेको छौँ र कि प्रेसर, लिक्विड प्रेसर, फ्लुइड प्रेसर एरियामा डिपेन्ड गर्दैन हेर, ठिक छ? ल अब हामी जाउँ अर्को स्लाइडमा हेर। अब हामी जाउँ अर्को हेडिङमा हेर। अब प्रेसरमै हामी जान्छौँ थर्ड पार्टमा हेर, लज अफ फ्लुइड प्रेसर हेर, अथवा लज अफ लिक्विड प्रेसर हेर, ठिक छ है? यहाँ लिक्विडलाई पनि लाग्छ यो र फ्लुइडलाई पनि लाग्छ हेर। लज अफ लिक्विड प्रेसर भन्छौँ। दिज आर भेरी मच सिम्पल ल हेर। अहिले भर्खर सबै हामीले कुरा गरिसकेका छौँ, थोरै लको फर्ममा मात्रै लेख्ने हो यहाँ। अब फर्स्टमा के हेर्दा यहाँ, द प्रेसर एक्जर्टेड अफ फ्लुइड इज डिरेक्टली प्रोपोर्सनल टु के भन्छौँ न, डेप्थ फ्रम फ्री सर्फेस हेर। के भन, डेप्थ लेख्नु तिमीले यहाँ, डिपिटिएच डेप्थ हेर, बुझिन्छ है? अहिले भर्खर कुरा भएको थियो यो फर्मुला आएर, र यसको म्याथमेटिकल सिम्बल के हुन्छ मतलब पी प्रोपोर्सनल टु के भन्छ, एच हेर, बुझिन्छ है? यो हाम्रो सिम्बल भयो यसको, ठिक छ? अब सेकेन्डमा के छ मतलब, प्रेसर एक्जर्टेड बाई फ्लुइड इज डिरेक्टली प्रोपोर्सनल टु के भन्छ भने डेन्सिटी अफ फ्लुइड हेर। फ्लुइडको चाहिँ ध्यान दियो, फेरि कन्टेनरको कुरा भएको छैन हेर, यहाँ फ्लुइडको डेन्सिटी हेर, पानीको डेन्सिटी हेर, अथवा मर्करीको हेर, जे तिमी फ्लुइड हाल्छौ त्यहाँ, बुझिन्छ है? अब यसमा के लिन्छ मतलब पी प्रोपोर्सनल टु के हुन्छ, रो हेर। रो भने के हुन्छ भनिदेऊ, डेन्सिटी हेर। साह्रै सिम्पल छ, साह्रै सिम्पल, साह्रै इजी है। अब अर्को जाउँ यहाँ। अब अलिकति कम्प्लेक्स छ अरे यहाँ। प्रेसर एट अ पोइन्ट इनसाइड फ्लुइड इज के हुन्छ यहाँ त, अब इक्वल इन अल डिरेक्सन हेर, ठिक छ है? इक्वल हुन्छ। अब ध्यान दियो, यसले भन्न खोजेको के हो कि प्रेसर एट अ पोइन्ट, ध्यान दियो एकदम, इनसाइड फ्लुइड इज इक्वल इन अल डिरेक्सन। यसले के भन्छ मतलब, ध्यान दिएर हेरिदेऊ, जस्तै म बुझाउँछु हेर यहाँ। अब थोरै पहिला जुम गरेर बुझाउँ है। ल यहाँ हेर, अब जस्तै अब एकैछिन हेर यहाँ, सपोज यो तिम्रो कन्टेनर छ, ठिक छ है? अनि यहाँ तिम्रो यहाँसँग तिमीले पानी भर्यो। अब यहाँ कुनै पोइन्ट तिमी पी मान हेर, यो पोइन्ट तिम्रो के छ, पी छ हेर। अब यो पी भन्ने पोइन्टमा फ्लुइडले कुन डिरेक्सनमा प्रेसर लगाइरहेको हुन्छ म त, तल मात्रै हो होइन हेर, सबै डिरेक्सनमा प्रेसर लगाइरहेको हुन्छ। ध्यान दियो, एकदम बुझ्न जरुरी छ यो बुझाइ हुन्न र कतिले, तल मात्रै धकाला हुन्न र, यहाँ हरेक डिरेक्सनमा प्रेसर लगाइरहेको हुन्छ। ध्यान देऊ, सपोज यो पोइन्ट म कतै यहाँ ल्याउँछु है, सपोज ल ठाउँ नअर्डर हो त्यहाँ, यो पोइन्ट यहाँ छ भने तल पनि प्रेसर लाग्छ, यत्रो जी, ठिक छ? यता पनि प्रेसर लाग्छ, यत्रो जी, यता पनि लाग्छ, माथि पनि लागे हुन्छ अझै, यता दायाँ बायाँ सबतिर हेर, यहाँ मजाले यस्तो पुरै ठाउँतिर हेर, बुझ्यौ नि होइन? मजाले सबैतिर लागेको हुन्छ प्रेसर। यो एउटा पोइन्टमा के हुन्छ मतलब सबै डिरेक्सनमा प्रेसर लगाइरहेको हुन्छ, त्यो पनि बराबर म्याग्निट्युडमा हेर। यसले यो भन्न खोजे यार, बुझिन्छ है? अब यसबाट तिमीले बुझ्यौ होला कि लिक्विड तिमीले कुनै कन्टेनरमा भरिरहेछौ भने त्यसले भुइँतिर मात्रै होइन, वालतिर पनि धकाल्छ र माथि पनि धकालिरहेको हुन्छ हेर। माथि पनि त प्रेसरको डिरेक्सन छ अरे यहाँ, एक्ज्याक्टली हेर। अब बुझ्यौ यो के हो? दिस इज द ड्याडी अफ थ्रस्ट। याद आयो अलिअलि? थोरै याद गर त ल, थोरै ध्यान देऊ। तिमीले अपवार्ड रिजल्टेन्ट फोर्स भन्दै पढाएको थियौ र, तलमाथि प्रेसर डिफरेन्स भएको कारणले अप थ्रस्ट आउँछ भनेर पढाएको थियौ हेर, याद आयो? एक्ज्याक्टली हेर, यही त भएको नि त्यो, बुझ्यौ है? कि प्रेसर कुनै पनि पोइन्टमा तिमी लिन्छौ भने नि चारै डिरेक्सनमा लगाइरहेको हुन्छ क्या। यस्तो भन्न खोजेर सपोज तिमी समुद्रको भित्र छौ हेर, र तिमी भित्र गएर कतै बसिरहेको छौ मजाले, ठिक छ है? कहीँ अड्केर बसिरहेको छौ सपोज भने के हुन्छ भने तिम्रो टाउकोमा पनि पानीले धकाल्छ तल डिरेक्सनमा, तिम्रो यता पढ्यो पनि पानी धकाल्छ यतापट्टिबाट पनि, ठिक छ नि? कता भन त ल, यो राइट ह्यान्डपट्टि हेर, यहाँ पनि धकाल्छ, यता लेफ्टपट्टि पनि तिमीलाई धकालेर आउँछ र पछाडि पनि तिमीलाई धकाल्छ मजाले, अगाडि पनि धकाल्छ, र खुट्टाबाट माथि पनि धकाले जस्तो हुन्छ र तिमीलाई यसरी चारै डिरेक्सन धकालेर आउँछ पानीले। जस्ट यहाँ मात्रै होइन र, ध्यान देऊ, एकदम ध्यान देऊ है यहाँ, कि तिमी पानीभित्र जान्छौ भने नि हरेकतिर पानीले पुस गरिरहेको फिल हुन्छ र सबै डिरेक्सनतिर, ठिक छ नि? यो भन्न खोजेर यसले कुनै पनि तिमी फ्लुइडमा एउटा कुनै पोइन्ट लिन्छौ भने त्यो पोइन्टमा सबै डिरेक्सनमा प्रेसर एक्जर्ट भइरहेको हुन्छ र इक्वल म्याग्निट्युडको हेर, बुझ्छौ नि? यो भन्न खोजे है यसले। ध्यान देऊ, यहाँसँग क्लियर छ है? अति नै महत्त्वपूर्ण छ अरे यो, ध्यान दिने है। म पछि यसलाई अफ थ्रस्ट पनि बुझाउँछु अझै, चिन्ता नगर, ठिक छ? ल अर्को हेर्देऊ यहाँ, प्रेसर एक्जर्टेड बाई फ्लुइड एट वाल्स अफ कन्टेनर। मैले अहिले भर्खर भने हेर, प्रेसर फ्लुइडले भुइँमा मात्रै होइन दायाँ बायाँ पनि लाउँछ हेर। यसलाई तिमी के भन्छौ भने वालतिर लगाएको हेर, होरिजन्टल डिरेक्सनमा, होरिजन्टल भनेको यताउति हो र। यसलाई तिमी के भन्छौ न, ल्याटरल प्रेसर भन्छौ र। के भनिदेऊ? ल्याटरल प्रेसर भन्छौ। के भन्छौ रे? ल्याटरल, LATERAL। ल्याटरल भनेको यताउति दायाँ बायाँ हो र, लेफ्ट राइट डिरेक्सन भन्न खोजे हो, यसलाई भन्छौ तिमी ल्याटरल प्रेसर। अनि यहाँ भने पनि छ र, एन्ड इट इज इक्वल टु डाउनवार्ड प्रेसर हेर। मैले अहिले भर्खर भनेको थिएँ कि चारै डिरेक्सनमा
इक्वल एमाउन्ट लागिरहेको हुन्छ र ठिक छ तर डेप्थ चाहिँ सेम हुनु पर्यो फेरि डेप्थ सेम हुनु पर्यो र यस्तो भन्न खोज्छ कि यहाँ र अब फेरि डायग्राम हेरिदिउँ यहाँ सपोज यो तिम्रो कन्टेनर छ ठिक छ अब यो कुनै पोइन्टमा तिमीलाई भित्तामा कति धकालो निकाल्नु पर्यो र ठिक छ नि अब यो माथिबाट सपोज यहाँसम्मतिर पानी भरेछ है माथिबाट टक्क यहाँसम्मतिर पानी भर्यो ठिक छ अब यहाँबाट कति गहिराइमा छ भने यो एच गहिराइमा छ र बुझ्छौ नि अब यो पोइन्टमा यो डिरेक्सनमा प्रेसर लाग्छ अफकोर्स लाग्छ र मैले भनेको थिएँ र अनि तलको डिरेक्सनमा त लागिरहेको हुन्छ र मजाले तलको डिरेक्सनमा नि यसरी लागिरहेको हुन्छ पानीको ठिक छ अब तल लागेको प्रेसर के हुन्छ भन एच रो जी अनि यो ल्याटरल प्रेसर के हुन्छ भन यो पनि एच रो जी एउटा पोइन्टमा चाहिँ ठिक छ यो भन्न खोजेको हो र तर डेप्थ सेम हुनुपर्छ नि फेरि यही डेप्थमा जति तिम्रो तलवाला प्रेसर हुन्थ्यो त्यही डेप्थ अब के हुन्छ भने ल्याटरल प्रेसर पनि सेम हुन्छ भन्न खोजेको ठिक छ डेप्थ सेम चाहिँ हुनुपर्छ है फेरि अहिले के कुरा भयो यो लगभग थर्ड पोइन्टलाई नै अलिकति इलाबोरेट गरेर ल्याटरल प्रेसर डिफाइन गर्न खोजेको हो र ठिक छ है र ल्याटरल प्रेसरवाला हिसाब एक्जाममा आइसकेको छ र हामी त्यो न्युमेरिकलमा हेरौँला ठिक छ यहाँसम्म भेरी गुड अब हामी अर्को पोइन्ट ध्यान दिएर हेर्दैछौँ यहाँ उसले के भन्छ भने फ्लुइड प्रेसर इज अब यहाँ के भन्छ मतलब ड्यास अफ द सेप अफ कन्टेनर भन्छ र अब सेप अफ कन्टेनरमा के हुन्छ भने इन्डिपेन्डेन्ट हेर अथवा इनभेरिएन्ट हेर अथवा इम्पार्सियल भन्छौँ र फरकै पर्दैन जस्तो सुकै कन्टेनर होस् यदि डेप्थ भएर अथवा हाइट अफ लिक्विड कोलम सेम छ भने प्रेसर सेमै हुन्छ र ठिक छ है अब यो नर्मल दिमागले के गर्छ होइन भन्दान्छ र अब हामीले त पढिसकेका छौँ र मजाले अब हामीलाई थाहा छ मजाले तर यो प्रपर्टीलाई अब हामी के भन्छौँ भने हाइड्रोस्ट्याटिक प्याराडक्स र अब प्याराडक्स भने के भन कन्ट्राडिक्सन जस्तो कि मिल्दैन जस्तो लाग्छ र तर राइट हो र त्यो यस्तोलाई भन्छौ तिमी कि प्याराडक्स भन्छ र प्याराडक्सिकल भन्छौ नि होइन कि नमिल्दो जस्तो लाग्छ जनतालाई ठिक छ है नर्मल जनतालाई के लाग्छ यो होइन जस्तो लाग्छ र लेम्यानले बुझ्दैन भन्न खोजेको अरे बेसिक इन्ट्युसनले नबुझ्दा जस्तो लाग्छ र ठिक छ तर हामीलाई मजाले थाहा छ र दिस इज ट्रु यस्तो प्रपर्टीलाई तिमी के भन्छौ न प्याराडक्सिकल प्रपर्टी अथवा प्याराडक्स वाला प्रपर्टी अब यहाँ हाम्रो के भन्छ भने यो हाइड्रोस्ट्याटिक प्याराडक्स भन्छौ र बुझिन्छ म डायग्राम सहित बुझाउँछु चिन्ता नगरेर ठिक छ है अब यहाँ हेर्दै एकछिन अब यसको डिटेल स्लाइड हेरेँ यतापट्टि जस्तो यहाँ हेर्दा ल अब यहाँ हेर ध्यान दिएर लज अफ फ्लुइड प्रेसर अघिकै भइहाल्यो थोरै यहाँ मैले भरिदिएको छु र मजाले के हेर प्रोपोर्सनल टु डेप्थ हेर टेकन फ्रम फ्री सर्फेस है अनि पी प्रोपोर्सनल टु एच लेख्ने हेर अथवा हाइट अफ लिक्विड कोलम लेखिदेऊ ठिक छ अनि अरू के भन्छ भने डेन्सिटीसँग डिरेक्टली प्रोपोर्सनल हेर पी प्रोपोर्सनल टु रो यो पनि बुझिन्छ र अनि आइडेन्टिकल अथवा इक्वल हेर इक्वल इन अल डिरेक्सन यो नि बुझिहाल्यो मजाले अनि अर्को हामीले कुरा थियो ल्याटरल प्रेसर हेर के अरे वालसम्म लागेको होरिजेन्टल खालको प्रेसर दिस इज कल्ड ल्याटरल प्रेसर हेर तिमीले यो क्वेसन पनि सुने होला नि त कि ड्यामको बेस किन थिक हुन्छ किनभने जति गहिराइ बढ्यो वाटरको प्रेसर ल्याटरल त्यति बढ्छ र अनि त्यो होल्ड गर्न अब तिम्रो के हुनुपर्छ भने ड्यामको बेस एकदम मोटो हुन्छ र बुझिहाल्छौ मजाले एकदम सिम्पल कुरा छ यहाँ अनि अर्को कुरा छ यहाँ हेर्दै फ्लुइड प्रेसर इज के भन्दा अब इन्डिपेन्डेन्ट अथवा इम्पार्सियल अफ द सेप अफ कन्टेनर यसलाई हामी के भन्छौँ भने हाइड्रोस्ट्याटिक प्याराडक्स भन्छौँ र स्पेलिङ राम्रै हेर हाइड्रोस्ट्याटिक बुझिहाल्छौ PARADUX प्याराडक्स र यहाँसम्म बुझिन्छ एकदम क्लियर छ अनि मैले हरेकको यहाँ डायग्राम पनि राखिदिएको छु र ध्यान दिएर त बुझिहाल्छौ है म जुम गरेर बुझाउँछु थोरै अब यहाँ हेर है जस्तै यहाँ हेर्दै र थर्ड प्रपर्टी यहाँ हेर सपोज यहाँ कुनै मैले पोइन्ट लिइरहेको छु भने यहाँ यहाँबाट मैले पोइन्ट राखेको छु यहाँनिर ट्याक्क हो यहाँ पोइन्ट राखेको छु र मैले अब यहाँ के हुन्छ त हरेक डिरेक्सनमा प्रेसर लागिरहेको हुन्छ मैले यहाँ चारवटा देखाएको छु तर अल पोसिबल डिरेक्सनमा प्रेसर लागिरहेको हुन्छ र अनि हरेक के हुन्छ इक्वल पनि हुन्छ र अर्थात् P1 P2 P3 P4 अरू पनि लेखाए P5 P6 सबै यहाँ के हुन्छ सेम हुन्छ र बुझ्छौ है बुझिन्छ एउटा पोइन्टमा चारै डिरेक्सनमा प्रेसर लागिरहेको हुन्छ र त्यो प्रेसर के हुन्छ एकअर्कासँग इक्वल पनि हुन्छ र बुझिन्छ यहाँसम्म क्लियर अब यसपछि हाम्रो अर्को के थियो मतलब ल्याटरल प्रेसर कुरा थियो म तिमीलाई अहिले पनि यो बुझाएँ हेर कि यो जुन पोइन्ट छ अब तिमीले यहाँ पी ल्याऊ भने यहाँ मैले ल्याटरल प्रेसरमा नि PL हेर यहाँ तल मैले यल झुन्ड्याएको छु अब यसको नि भ्यालु के हुन्छ यहाँ एच रोजी नै हुन्छ र के हुन्छ भने एच रोजी नै हुन्छ र अब एच भने के भने मैले बुझाएको थिएँ र माथिबाट नाप्ने हाइट हो तलबाट होइन भनेको थिएँ र मैले यसको मिनिङ के भने यो पोइन्ट भन्दा माथि कति हाइटको कोलम छ भन्न खोजेको हुन् त त्यो तिमी माथिबाट तल नाप्दै आउनु तल माथि होइन र म धेरै दोहोऱ्याएको छु है यो ध्यान देऊ र लाइफ लङ बुझ्नु पर्यो र ठिक छ अनि यो हाम्रो हाइड्रोस्ट्याटिक प्याराडक्स र ध्यान देऊ अब तिमीलाई के लाग्ला भने सबभन्दा धेरै पानी यसमा छ त्यसपछि यसमा अलिक कम छ यसमा अलिक कम छ एउटै डेप्थमा हामी पोइन्ट्सहरू लिउँ भने यहाँ P1 छ यहाँ P2 छ यहाँ P3 छ र तीनटा पोइन्ट छ अब यो तीनटै पोइन्टमा प्रेसर के हुन्छ सेम हुन्छ र अहिले भर्खर हामीले पढाएर P = H rho g
अब डेन्सिटी एउटै छ, जी चेन्ज भएकै छैन अनि डेप्थ सबैको सेम छ भने अब प्रेसर सबको सेमै हुन्छ र। यहाँ सेप अफ कन्टेनर जस्तो सुकै होस्, यहाँ थ्रस्ट फरक हुन्छ र। फेरि जस्तै P1 को थ्रस्ट के हुन्छ हाइएस्ट, त्यसपछि P2 को थ्रस्ट हेर, त्यसपछि P3 को थ्रस्ट हेर। थ्रस्टको कुरा भइरहेको छैन यहाँ भइरहेको छ प्रेसरको कुरा र प्रेसर एरियामा सेप अफ कन्टेनरमा डिपेन्डै गर्दैन। यसलाई तिमी के भन्छौ भने हाइड्रोस्ट्याटिक प्याराडक्स भन्छौ र। ठिक छ है, मजाले बुझिन्छ नि। अब तिमीलाई सपोज इक्जाममा यस्तो खालको अब्जेक्टिभ क्वेसन आयो हो, ठिक छ, थ्रस्ट कसमा बढी छ भने थ्रस्ट चाहिँ P1 मा म्याक्सिमम छ, P3 मा मिनिमम छ र। यसरी कुरा आउँछ तिम्रो थ्रस्ट र प्रेसर र। बुझिन्छ? यसलाई हामी के भन्छौँ भने हाइड्रोस्ट्याटिक प्याराडक्स भन्छौँ र। ठिक छ है, यो तिमीले डायग्रामेटिकल्ली गर्नु हो र। बुझिन्छ यहाँसम्म? सुपर क्लियर र। बुझिन्छ ल। अब यो हाम्रो के भयो त प्रेसरको लजहरू भयो र। बुझिन्छ? 5 वटा ल छ र, एकदम सिम्पल छ र, याद गर्नु पनि साह्रै सजिलो हो र। ठिक छ, यहाँ सुरुको 3टा त डी नै छ र। फर्स्टमा डी भनेको के हो न, एउटा डी भनेको तिम्रो जस्तै यहाँ हेर, यहाँ 3टा डी छ र। यहाँ ट्रिक हेर, एउटा डी भनेको डेप्थ हेर, अर्को डी भनेको डेन्सिटी हेर, अर्को डी भनेको डिरेक्सन हेर, 3टा डी हेर, अनि ल्याटरल प्रेसर अनि प्याराडक्स हेर, त्यही हो र। डी क्युब एलपी हेर, डी क्युब एलपी हेर, ध्यान दियो त ल। डी क्युब अनि एलपी हेर, के भन्नु त ल, डेप्थ, डेन्सिटी, डिरेक्सन, 3टा कुरा, अनि एलबाट के हुन्छ ल्याटरल प्रेसर, पीबाट के आउँछ भने प्याराडक्स हेर। जब यति हेर डी क्युब एलपी, हैन त? यति सिम्पल छ र, केही पनि छैन। यसरी हामीले 5 लज अफ फ्लुइड प्रेसर अथवा लिक्विड प्रेसर हामीले मजाले पढ्यो र। ठिक छ, यो ग्यासमा पनि एप्लाई हुन्छ है। फेरि यहाँसम्म ठिक छ नि एकदम? दिस वाज भेरी सिम्पल र। अब यो हाम्रो के भने एकदम बेसिक लेक्चर अफ हाइड्रोस्ट्याट भयो र, इनिसियल लेक्चर हो यो, साह्रै सिम्पल छ र। क्लास 10 कै रिभिजन जस्तो छ यहाँसम्म चाहिँ। अब यसपछि हामी चाहिँ अलिकति टेक्निकल कुरा पनि गर्छौँ र। ठिक छ, अनि जुन हाम्रो नयाँ टर्म्सहरू थियो नि त्यहाँ मेटा सेन्टर अफ ग्राभिटी याद आयो हो, यहाँ चाहिँ अलिकति तडा टपिक छ र। ठिक छ है, ल यो टपिक अलिक सजिलो खालको छ, त्यति चिन्ता गर्नु पर्दैन, मजाले बुझ्छौ र न्युमेरिकल चाहिँ अलिकति तडा हुन्छ, यसको हामी बिस्तारै डिल गरिहाल्छौँ र। ठिक छ सबैलाई? ल अब केही समस्या भयो मलाई कमेन्ट गरेर भन, अथवा मलाई मेसेन्जरमा मेसेज गर, म त्यो क्लियर गरिदिइहाल्छु र। पछि हाम्रो लाइभ क्लासेसहरू पनि हुन्छ र, अथवा हाम्रो फिजिकल क्लासेसहरू पनि भइहाल्छ, त्यसमा तिमी टेन्सन नमान, यो सब क्लियर। डाउट छ भने हेर, ठिक छ, यहाँसम्म भेरी मच क्लियर। आफ्नो टाइमलाई एकदम भरपुर युज गर। स्टे ह्याप्पी, हेल्दी एन्ड प्रोडक्टिभ। सबैलाई नमस्कार।